विश्राम पछि स्वागत छ। कैलालीको जनप्रिय उच्च माध्यमिक विद्यालयको भवन निर्माणमा भएको ब्रह्मलुट त एउटा पाटो हो। राजनीतिक दलहरूको क्रीडा स्थल समेत बनेको छ यो विद्यालय। सहज र नियमित पठन पाठन नहुँदा विद्यार्थीहरू आफ्नो भविष्यमाथि खेलवाड भइरहेको गुनासो त गर्दैछन्। विद्यालयको भवन निर्माणमा अनियमितता हुँदा अभिभावकहरू पनि चिन्तित छन्। विद्यालयको लेखा समितिका सदस्य चाहिँ दोधारमा छन्। भ्रष्टाचार भएको छ भनौं भने आफू पनि पर्ने हो कि भन्ने चिन्ता, नभनौं भने कपड़ा पसलमा सिमेन्ट किनेको बिल जिउँदो सबूत छ। भ्रष्टाचार भएको प्रमाण छरपष्ट भइसक्दा पनि जिम्मेवार निकाय किन मौन छ? जिल्ला शिक्षा कार्यालयले कारवाहीको लागि पाकेता गर्छ कि गर्दैन? हाम्रो निगरानी निरन्तर रहनेछ। जनप्रिय उच्च माध्यमिक विद्यालयका दुईवटा भवन बन्नुपर्ने थियो तर बन्न सकेको छैन। राजनीतिक खिचातानीको नवीनतम नमूना बनेको छ यो उच्च माध्यमिक भवन। निर्माणमा भएको कालो करतूतको पाटो तपाईँले हेरिसक्नु भएको छ। सरकारी धन अपचलन गरी भ्रष्टाचार गरेको तथ्य यो भन्दा अरू बढ़ी देखाउनु पर्छ र भ्रष्टाचार विकृति र विसंगतिको जालोले गाँजेको नेपाली समाजमा कैलालीको मसोरियामा विद्यालय भवन निर्माणमा भएको बदमाशीले झनै लज्जित बनाउँछ नै। जनप्रिय उच्च माविमा अध्ययनरत विद्यार्थीहरूको गुनासो यस्तो छ। के अनुसार त अहिलेसम्म भवन निर्माण भएको छैन, धेरै वर्ष पनि भइहाल्यो। अब साइकल राख्ने व्यवस्थाको पनि अप्ठ्यारो भइरहेको छ होइन। अनि टिचरहरूको सन्दर्भमा पनि आफ्नै अब पार्टीगत टिचरहरू प्रायः जसो राख्ने गरेका छन्। अब यसरी क्याम्पसमा पनि देखिया कुरो हो। अहिलेसम्म हाम्रो पढ्दाखेरि पनि त अब विदेशको टिचरहरू पाउन फेरि मुस्किल। जस्तो यो भवन छ नि, जस्तो तस्तै छ, किन नबनाएर छ के तपाईँले के छ खै? यसको बारेमा त अब खासै मलाई त्यस्तो जानकारी त भएको छैन। अब खै के राजनीति त्यस्तै सुनिन्छ, राजनीतिक पार्टीबाट त्यस्तै भए जस्तो कमी कमजोरीहरू त्यस्तै लाग्छ। विद्यार्थीहरूलाई समेत दिक्क लागेको छ। राजनीतिक दलखेलका कारण आफ्नो भविष्य उज्जवल बनाउनको लागि विद्यालय आएका विद्यालयमै यस्ता खालका काला करतूत भइरहँदा के सिक्छन् यी अनुहारहरूले? जवाफ छ भ्रष्ट मास्टर साहबहरूसँग। विद्यालय जस्तो पवित्र मन्दिरमा कुदृष्टि लगाएर डस्न पल्केका काला साँपहरूलाई कानूनी कठघरामा उभ्याउनु सिवाय अरू केही विकल्प छैन। अब कपडा पसलमा सिमेन्ट किनेको बिल बनाउने यस्ता भ्रष्टहरूलाई कुन हदको कारवाही गर्ने जवाफ छ जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग र शिक्षा मन्त्रालयसँग? हुन त यहाँका लेखा समिति संयोजक हाम्रो क्यामेरा अगाडि कुरा चपाउँदैछन्। कहिले अनियमितता भएको छ जस्तो गर्छन् र कहिले छैन जस्तो गर्छन्, उनको कुरा सुन्नुहोस् न। तपाईँ त लेखा परिषदको संयोजक पनि हो, अनि के पाउनुभयो त्यो भवन बनाउँदाखेरि? लेखा परिषदको संयोजकले धेरै चिज पायो भन्ने सुनेको थियो, के पाउनु भएको छ? त्यस्तो पाउने भन्दा जुन सुरुको जुन के अरे यो ग्राउन्ड लेभलको त्यो जग थियो नि, त्यो जग लेभलमा अब यस्तै बुझ्दै जाँदाखेरि तपाईँको त्यो जो ओभरसियर छ, त्यो ओभरसियरको भनाइ अनुसार के भयो भने जुन चाहिँ लाग्नुपर्ने मेटेरियल भन्दा बढी लागेको भन्ने देखिएछ। त्यो कति बढी लागेको छ, अब कति रकममा हुनु परेछ, कति लागेको छ? त्यसै त अब त्यो डिटेली अब यहाँ मौखिक त थाहा हुने कुरो भएन। कागजातहरू छ त्यहाँ, हामीले त्यो डकुमेन्ट तयार पारेका छौँ। त्यो डकुमेन्ट समग्रमा कस्तो छ, राम्रै गरेर थियो कि नराम्रो गरेर? अब खासै त्यसो त अब नभनौ होइन, सरिया सिमेन्टको बिल दिएछ अनि तल चाहिँ केरमेट गरेको पनि पाउनुभयो होला होइन। त्यहाँ चाहिँ यहाँ कपडा राम्रा राम्रा फ्यान्सी कपडाहरू र जीप भाडामा पाइन्छ भन्ने पनि सायद तपाईँले देख्नु होइन। त्यो कुरा हो के रहेछ त्यो नि खास कुरा, जस्तै सरिया सिमेन्ट पाउनेले चाहिँ अब कपडामा कपडा पसलमा पाइन थाल्यो कि अब मसिरियामा? अब त्यो त के हो, अब त्यो साथीहरूले कसरी मिलायो होइन, त्यो अघिल्लो चाहिँ च्यानलले कसरी मिलायो त्यो अब हामीले थाहा हुने कुरो भएन। मैले मात्र नगरेर सामाजिक जुन लेखा परीक्षक हुनुहुन्छ उहाँले पनि भन्नुभयो कि यो चाहिँ तपाईँहरूले यो गर्नुभएन भने
तब पनि फस्नु हुन्छ किनभने यहाँले चाहिँ सरकारलाई ठगी गर्नु भएको छ। पुरा बुझ्नु भयो त, यी महानुभावको कतै इनको पनि संलग्नता त छैन भन्ने आशंका उनकै आवाजले जन्माएको छ। यस्ता काला करतूतमा संलग्न जो जो छन् तिनलाई कारवाही गर्न सम्बन्धित सरकारवाला निकायले तदारुकता देखाउनु जरुरी छ। विद्यालय व्यवस्थापन समितिका सदस्य मोलाराम चौधरी भवन निर्माणमा अनियमितता र भ्रष्टाचार भएको खुलेर भन्न सक्दैनन्, किनकि राजनीतिक दबाव र डर छ उनलाई एक पटक यिनको काँपेको स्वर सुन्ने हो कि। पसलले त होइन, मैले के अरे मेरोमा पाउँदैन भनेर मागेर दिदी हुन्छ, मागेर दिएको माग्यो कसरी त फेरि थाहा भएन, त्यतिखेर कसरी ल्यायो भनौँ। अनि तपाईँको भवन बन्यो? भवन अझै दुइटै आज रहेछन् भवन, किन किन यति ढिलो भइरहेको भवन बन्नु? त्यो भवन ढिलो हुनुमा त धेरै कारणहरू हुन सक्छ, एक दुईटा कारण हुनु नि त। सुरुमा अब त्यो पहिले बनाउन चाहेर हो कि नचाहेरै पनि अब बनाएका होइनन्, त्यसपछि अब त्यो यो स्कुलमा पनि अब विभिन्न किसिमको परिस्थितिहरू आए, अब चुनाव भयो, चुनाव भइसकेपछि अनि अब त्यो चुनाव भइसकेपछि अब त्यसको त्यसलाई यो पहिलेको परिस्थिति र अब त्यसपछि नयाँ समिति आइसक्दाको परिस्थिति फरक हुँदा यो भवन निर्माण कठिनाई हुन गयो। त्यो जुन मित्रता के कति भएको छ, तपाईँले के कस्तो भेटाउनु भएको छ कि छैन? त्यो भ्रष्टाचार र अनियमितताको कुरा हो, त्यो भ्रष्टाचार कति छ भन्ने कुरा त त्यो मैले भने सामाजिक लेखा परीक्षणको रिपोर्ट बाहिर आएपछि हुन्छ, त्यो सामाजिक लेखा परीक्षणको समितिमा म छैन, त्यही भएर त्यो यति छ भन्ने कुरामा भन्न सक्दैन। यिनका आवाज त पक्कै पनि काँपेका छन्, तर यो प्रमाणहरू एकपटक फेरि हेरौं। बिल नम्बर एक, बिल नम्बर दुई, बिल नम्बर तीन, बिल नम्बर चार, बिल नम्बर पाँच, बिल नम्बर छ, बिल नम्बर सात, बिल नम्बर आठ, बिल नम्बर नौ, बिल नम्बर दस, बिल नम्बर एघार, र बिल नम्बर बाह्र। बस यति प्रमाण भए पुग्दैन त? यो बदमाशीलाई पछ्याएको हाम्रो क्यामेराले दोषीहरू कानूनी कठघरामा नआएसम्म छोड्ने छैन। आयकर ऐन 2058 अनुसार 5,000 रुपियाँ भन्दा माथिको माल सामान खरिद गर्दा भ्याट दर्ता भएको फर्म वा सम्बन्धित सामानको सप्लायर्स तथा फर्म वा कम्पनीसित मात्र खरिद गर्नुपर्ने कानूनी प्रावधान छ, तर यहाँ कानूनको खिल्ली उडिरहेको छ। चार कोठे विद्यालय भवन निर्माणको लागत 38 लाख भए पनि लागत भन्दा बढी रकम खर्च भइसकेको तथ्य देखिसकिएको छ। समितिले भवन निर्माण गर्दा भवनको जगमा मात्र 24 लाख खर्च गरेको कागजात पेश गरेको छ। यसरी जिल्ला शिक्षा कार्यालयले भवन निर्माणको लागि विनियोजन गरेको रकममा
भ्रमलोट हुँदा किन सशक्त हुन सक्दैन शिक्षा कार्यालय? के यस्ता भ्रष्टाचारीलाई उन्मुक्ति दिएर समाजलाई राम्रो बाटोमा लग्न सकिन्छ? जन जनको प्रश्न सरकारवाला निकायलाई। हामीले विद्यालय जस्तो पवित्र मन्दिरमा भएको भ्रष्टाचारको तथ्यलाई सार्वजनिक गरेका हौं। हाम्रो क्यामेराले देखाएका यस्ता तथ्य जिम्मेवार निकायमा बस्ने हाकिम साहबहरूलाई फिक्का लाग्न सक्छ। संस्थागत भ्रष्टाचार भइरहेको मुलुकमा यो विद्यालयमा भएको भ्रष्टाचारले उपल्लो कुर्सीमा बस्ने तपाईँ सज्जनहरूलाई त केही होइन जस्तो लाग्न पनि सक्छ। यस्तै घटनाका दोषीहरूलाई उन्मुक्ति दिइरहँदा समाज भ्रष्टीकरणको बाटोमा अझ बढी जगडिने संकेत भयो। त्यसकारण त्यस्ता गैर जिम्मेवार कामको अनुगमन कसले गर्ने? कैलालीको जनप्रिय उच्च माविको भवन निर्माणमा भएको बदमाशी तत्काल छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गरिनुपर्छ। हवस् त, कैलाली सहकर्मी श्रवण देउवा र क्यामेरा पर्सन वीरेन्द्र भण्डारीको सहयोगमा तयार पारिएको मिशन न्यूज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिशन न्यूज। तपाईँको घर वरपर छर छिमेकमा भेटिने विकृति विसंगति र भ्रष्टाचार विरूद्ध हामी चिरफार गर्नेछौ। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851148998 वा टेलिफोन नम्बर 01441987 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिशन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुन्छौ। नमस्ते।